नमस्कार साथीहरु, तपाईहरुलाई आज पनि म नेप्से अपडेटले उपस्थित भएको छु। नेप्सेमा आज ५४.०४ अंकको वृद्धि जुन चाहिँ २% को वृद्धि दर आएको छ। नेप्सेले चाहिँ २३६४ बिन्दुलाई चाहिँ पार गरेको छ। यो चाहिँ एउटा निकै नै एउटा स्ट्रङ रेजिस्टेन्स थियो २३५०। २३६४ बिन्दुलाई चाहिँ यसले चाहिँ ५४ लाई चाहिँ तपाईको रेजिस्टेन्स ग्रुपमा चाहिँ २३५० लाई चाहिँ पार गरेको छ है। अब इसको नजिकको रेजिस्टेन्सको कुरा गर्न मलाई २३८९ छ। यसको नजिकको रेजिस्टेन्स हैन २३८९ लाई यदि तपाईको हिट गरेर माथि जान्छ भने एग्रेसिभ रूपमा हामीले थप बाइ गर्न सक्छौ। हैन यो २३८९ बाट चाहिँ भोलि केही डाउनफल आउँछ भने हामीले स्टिल सानो एउटा करेक्सनको रूपमा चाहिँ हामीले तल यो एरियासम्म हामीले लिन सक्छौ, जुन चाहिँ यो २२४० अंक सम्म चाहिँ आउन सक्ने सम्भावना पनि रहन्छ हैन। यो एरियामा चाहिँ निकै नै २-३ दिन चाहिँ एक्युमुलेट भइराको थियो। त्यसपछि एग्रेसिभ रूपमा चाहिँ २ दिन चाहिँ अगाडि बढेको छ। आज पनि राम्रो वृद्धि दर आएको छ नेप्सेमा चाहिँ। अब यसको नजिकको रेजिस्टेन्स २३९० रहेको छ हैन। २३९० यदि पार गरेर भोलिको दिनमा अगाडि बढ्छ भने चाहिँ हामीले चाहिँ एग्रेसिभ रूपमा बाइ गर्न सक्छौं। यदि २९९० बाट केही सेलिङ प्रेसर आउँछ भने स्टिल हामीले यसलाई त्यसलाई चाहिँ एउटा सानो करेक्सन रूपमा चाहिँ हेर्न सक्छौं, जुन चाहिँ २३१० वा तपाईको चाहिँ यो एरियासम्म आउन सक्ने २२४३ २२५० सम्म आउन सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ है। अब हेर्दै जाउँ अरु इन्डिकेटरले के बताउँछन्, त्यसमा पनि हामीले चाहिँ एनालाइसिस गरेछौँ। यसैको आधारमा त यदि मार्केट अगाडि बढ्छ अथवा तल झर्छ भन्न सकिन्न। इन्डिकेटरहरुको मोमेन्टम कस्तो छ त्यसमा चाहिँ भर पर्न सक्छ। यो भिडियो बिल्कुलै एजुकेसनल पर्पजलाई मात्र बनाएको हो। यसको आधारमा ट्रेड नगर्नु विनम्र अनुरोध गर्दछु है। सपोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईको चाहिँ यो २०६४-६८ रहेको छ सपोर्ट। यसको यो सम्म आउन सक्ने सम्भावना चाहिँ निकै नै कम रहेको छ। ट्रेन्ड लाइनको कुरा गर्नु पर्दाखेरि ट्रेन्ड लाइन यो ट्रेन्ड लाइनमा अगाडि बढेपछि एग्रेसिभ रूपमा अगाडि बढ्दाखेरि चाहिँ हामीले यसलाई एग्रेसिभमा चाहिँ बाइ पनि गर्न सक्ने ट्रेन्ड लाइनले देखाएको छ। बोलिङ्गर ब्यान्डको पार्श्वबाट हेर्नु पर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ट्रेन्ड २३२० मा चाहिँ रहेको छ। २३६४ मैले क्लोजिङ दिएको छ। जबसम्म बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड चाहिँ छोडेर तल झर्दैन तबसम्म हामीले चाहिँ यसलाई स्टिल बाइकै रूपमा हामीले हेर्न पर्नेछ। स्टिल हामीसँग चाहिँ अलरेडी बाइ गरेको स्टक छ भने वेट एन्ड वाचको रूपमा चाहिँ हामीले नेप्सेको मोमेन्टममा चाहिँ बस्नुपर्ने अवस्था म देख्दछु हैन। जबसम्म अब हामीले के गर्नु त भन्दाखेरि जबसम्म २३१० बिन्दुलाई चाहिँ ब्रेक डाउन दिएर तल झर्दैन तबसम्म हामीले चाहिँ भर्खर हेरेको अवस्थामा हामी रहन सक्छौँ है। बोलिङ्गर ब्यान्डको स्टिल के छ त भन्दाखेरि २३२० मा चाहिँ यसको अप्पर ब्यान्ड रहेको थियो भने २३६४ मा क्लोजिङ भएको छ। स्टिल यो बुलिस नै छ भने हामीले भन्न सक्छौँ। पिभट लाइनको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि रेजिस्टेन्स ५ लाई ब्रेकडाउन ब्रेकओभर दिएर अगाडि बढेको छ। यसको चाहिँ उचाइ भनेको कतिसम्म भन्ने कुरा चाहिँ यसले चाहिँ त्यति देखाएको छैन, तर स्टिल यो चाहिँ अपट्रेन्डमै रहेको छ भन्ने देखाउँछ। फिबोनाची रिट्रेसमेन्टबाट एनालाइसिस गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि फिबोनाची रिट्रेसमेन्टको चाहिँ ट्याक्कै 1.61 एयर चाहिँ यसलाई चाहिँ २३६२ चाहिँ पार गरेको छ। २३६४ मा क्लोजिङ दिएको छ। ठ्याक्कै भोलिको दिनमा चाहिँ हल्का अलिकति तपाईको यही रेजिस्टेन्स एरियालाई चाहिँ छोएर तल आउन सक्ने सम्भावना उत्तिकै छ। यसलाई चाहिँ हामीले एकदम नजिकबाट निहाल्नु पर्ने हुन्छ। कुन अंक त भन्दाखेरि २३९०। भोलि यदि सुरुवाती क्रममा २३९० बिन्दुलाई पार गरेर चाहिँ वा बेलुका २३९० बिन्दुलाई चाहिँ क्लोज दिएर माथि नै बन्द हुन्छ भने चाहिँ हामीले भोलिको दिनमा फेरि राम्रो छ नेप्सेमा चाहिँ अपट्रेन्ड चाहिँ हाबी नै छ भनेर भन्न सक्छौँ। होइन २३९० बिन्दुबाट चाहिँ छोएर चाहिँ तल झरेर क्लोजिङ दिन्छ वा यही आसपास २३६४ को आसपास आएर क्लोजिङ दिन्छ। २९० छ र २६४ वा तपाईँको २५० को आसपास क्लोजिङ दिन्छ भने हामीले चाहिँ त्यसलाई चाहिँ हामीले फेरि एउटा सानो करेक्सन रूपमा चाहिँ आउन सक्ने, जुन चाहिँ २३०० बिन्दुसम्म आउन सक्ने वा तपाईँको चाहिँ यो दिनको चाहिँ १५ जुलाई २०२४ को हाई भनेको कति त भन्दाखेरि २२८८ २२९०सम्म आउन सक्ने सम्भावना पनि छ भनेर बुझ्छौँ। यदि अब मार्केट घट्दै आउँदाखेरि चाहिँ कहाँभन्दा तल घट्न परेन भएन त भन्दाखेरि यो १६ जुलाई २०२४ को मिडल ब्यान्ड यो आधा भनेको २२७५ र २२७०-७५ भन्दा यदि तल क्लोजिङ दिन्छ भने स्टिल हामीले फेरि पनि यो २२३५ को आसपास आउन सक्ने सम्भावना चाहिँ प्रबल छ भनेर हामीले भन्न सक्छौँ वा यो ग्याप ओपनिङसम्म चाहिँ २२०५ २२०० बिन्दुमा आउन सक्ने सम्भावना छ भनेर हामीले सक्छौँ। हामीले भोलिको दिनमा चाहिँ हेर्नुपर्ने एउटा एकदमै राम्रो रेजिस्टेन्स भनेको चाहिँ २३९० छ। यसलाई चाहिँ हामीले स्टिल वेट एन्ड वाचको रूपमा चाहिँ हेर्न पर्छ। यदि यो २३९० पार गरेर गयो भने सिधै यसको यात्रा भनेको २५६८ रहेको छ है। फिबोनाचीले पनि त्यही नै देखाएको छ। अब हामी आरएसआई को मोमेन्टममा जाउँ। आरएसआईले के बताएको छ त भन्दाखेरि तपाईको चाहिँ 84 ओभरबोर्ड एरियामा पुग्यो, 80 भन्दा माथि पुगिसकेको छ। यसले चाहिँ हामीले ओभरबोर्ड एरिया भन्छौँ। हामीले यति प्रफिट बुक चाहनु चाहिँ प्रफिट बुक गर्न सक्ने सम्भावना चाहिँ छ भने देखाइरहेको छ। अब एमएससीडी लाइन के देखाएको छ भन्दाखेरि एमएससीडी लाइन ५९ मा चाहिँ एकदमै एग्रेसिभ रूपमा अगाडि बढेको छ। मैले यो दिनमा तपाईलाई चाहिँ बाइ सिग्नल दिएको छ। 3 जुलाई 2024 को दिन में भनेर भनेको थिए। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छन्, एमएसटी लाइन पनि पोजिटिभ एरियामा छ, सिग्नल लाइन पनि पोजिटिभ एरिया भएको हुनाले स्टिल यसले चाहिँ के जनाउँछ त भन्दाखेरि पोजिटिभ मुभमेन्टलाई दराएको छ, यो चाहिँ पोजिटिभ छ भनेर देखाइरहेको छ है। तीनवटा इन्डिकेटर पोजिटिभ एरियामा भएको हुनाले यसलाई हामीले पोजिटिभ मान्नुपर्ने हुन्छ। स्टोचिक आरएसआई 95.50 मा रहेको छ। स्टोचिक आरएसआईले चाहिँ स्टिल एउटा प्यारलल लाइन चाहिँ सीधा लाइनमा अगाडि बढ्न खोजेको छ। यो 100 को बिन्दुमा पुगेपछि तल झर्ने सम्भावना देखिन्छ, यो पनि ओभरबोर्ड एरियामा पुगेको भन्ने देखाउँछ। स्टोचिक आरएसआई एमएसटी लाइन र सिग्नल लाइनले क्रस ओभरतिर चाहिँ फेरि तल झर्ने सम्भावना छ भन्ने देखाएको छ। स्टिल तपाईले चाहिँ यो एरियातिर किन्नु भएको थियो नि, यो एरियातिर प्रफिट बुक गर्दा हुन्छ भनेर चाहिँ स्टोचिक आरएसआईले देखाएको छ। मनिपुल इन्डेक्स चाहिँ अप ट्रेन्डमै छ, 80 भन्दा माथि पुगेको छ। यसलाई पनि सकारात्मक रूपले हामीले लिनुपर्छ। समग्र रूपमा के भयो त नेप्सेमा भनेको चाहिँ पोजिटिभ सेन्टिमेन्ट हाबी छ भन्ने देखाएको छ। अब जाउँ हाइड्रो पावर इन्डेक्समा। हाइड्रो पावर इन्डेक्समा कस्तो मोमेन्टम छ त भन्दाखेरि हाइड्रो पावर इन्डेक्समा पनि तपाईँको एग्रेसिभ रूपमा अगाडि बढिरहेको छ। हाइड्रो पावर पछिल्लो समय चाहिँ एकदमै एग्रेसिभमा अगाडि बढेको छ। यसको रेसिस्टेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको कहाँ छ त फिबोनाचीले चाहिँ कहाँसम्म देखाउँछ त भन्दाखेरि रेसिस्टेन्सको कुरा गर्नुपर्दा फिबोनाचीले देखाएको त भन्दाखेरि तपाईको यो 3080 एकदम सजिलैसँग पुग्न सक्ने सम्भावना देखाएको छ, जुन चाहिँ 1.600 चाहिँ हुन आउँछ। 3080 सम्म चाहिँ हामीले अझ लगभग 95 पोइन्ट चाहिँ हामीले वृद्धिको आशा गर्न सक्छौँ। 3080 मा यदि यो एरियातिर किन गर्छौँ भने 3080 मा चाहिँ स्टिल तपाईले चाहिँ हेर्नुपर्ने बेच्नको लागि हेर्नुपर्ने अवस्था देखिन्छ। 3080 सम्म चाहिँ यो निकै नै राम्रोसँग अगाडि बढ्न सक्ने सम्भावना चाहिँ छ है। अब तपाईको बोलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि के देखाएको छ त भन्दाखेरि एक्रेसिभमा अगाडि बढेको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड 2888.58 रहेको छ, 2985 मा गएर क्लोजिङ भएको छ। यसले चाहिँ जबसम्म बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर चाहिँ तल आएर क्लोजिङ न तबसम्म हामीले यसलाई चाहिँ स्टिल वेट एन्ड लसको रूपमा चाहिँ यो चाहिँ यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। पिभोट पोइन्ट स्ट्यान्डर्डबाट हेर्नु पर्दाखेरि ठ्याक्क 3049 जुन चाहिँ तपाईँको चाहिँ फिबोनाची रिट्रेसमेन्टले पनि लगभग 3080 को एरिया देखाएको छ। पी लाइनको तपाईँको 3049 3050 60तिर चाहिँ हामीले चाहिँ यसलाई एकदमै नियालेर हेर्नुपर्ने अवस्था हुन्छ। यो एरियाबाट चाहिँ एकदमै तल आउने क्रममा चाहिँ नेप्से झर्ने क्रममा रहन्छ, के अरे हाइड्रो पावर इन्डेक्स झर्ने क्रममा रहन्छ भने भोलिको दिनमा चाहिँ यो तपाईँको चाहिँ 16 जुलाई 2024 को मिडल एरिया भनेको चाहिँ रेसिस्टेन्स फ्री हुन्छ। 2850-57 भन्दा तल आउनु चाहिँ हुन्न। यदि 2857 भन्दा पनि तल आएर क्लोजिङ हुन्छ भने लगभग 2676 को आसपास आउनु सक्ने सम्भावना चाहिँ छ भनेर मैले भन्छु है। यो एउटा सानो एउटा एजम्पसन हो, यसको आधारमा तपाईँले ट्रेड नगर्न पनि म अनुरोध गर्छु होइन। यो चाहिँ बिल्कुलै एजुकेसन पर्पसको लागि मात्र बनाएको हो होइन। तपाईँको स्ट्याटिक आरएसआईको कुरा गर्दाखेरि 100 पुगिसकेको छ। यसले डाउन ट्रेन्डको यात्रा चाहिँ तय गर्न सक्ने सम्भावना चाहिँ छ। अघि नै तपाईँले चाहिँ माथि देखाएको चाहिँ एउटा सिस्टमलाई चाहिँ एउटा आधार मान्न सक्नुहुन्छ। 100 पुगिसकेपछि यो तल झर्छ नै है। अब एमएससीटीको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको के छ त भन्दाखेरि पोजिटिभ लाइनमा इन्डिकेटरहरू देखाएका छन्। 3वटा इन्डिकेटरको पोजिटिभ एरिया छ, हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ। एमएससीटी लाइनले सिग्नल लाइनलाई क्रस ओभर गरेर तपाईँको यही 10 जुलाई 2024 को चाहिँ दिइसकेको थियो, अनि यसलाई हामीले चाहिँ पोजिटिभ रूपमा चाहिँ लिनुपर्ने हुन्छ है। अब आरएसआईको कुरा गर्नुपर्दाखेरि आरएसआई चाहिँ ओभरबोट एरियामा पुगिसकेको छ, 86.49 अङ्कमा गएर गएको छ। स्टिल हामीले चाहिँ हाइड्रो पावरको इन्डेक्सनलाई चाहिँ निहाल्दाखेरि चाहिँ इन्डिभिजुअलमा चाहिँ हामीले कुनै एउटा स्टक किनेका छौँ हाइड्रो पावरको सेक्टरको भने त्यसलाई हामीले इन्डेक्सको रूपमा हेर्नु पर्दाखेरि चाहिँ सेल गर्नुपर्ने अवस्थामा भोलिको दिनमा म देख्छु। बिहिबारको दिनमा चाहिँ भोलि केही समय चाहिँ अलिकति माथि बढ्छ भने हामीले चाहिँ प्रफिट छ भने प्रफिट बुक गर्दाखेरि चाहिँ बेटर हुन्छ कि भन्ने कुरा चाहिँ मेरो एनालाइसिसबाट देखाउँछ है। हाइड्रो पावर इन्डेक्समा चाहिँ जो ठिकै छ, राम्रो छ, अगाडि बढ्न चाहिँ क्रम चाहिँ जारी नै छ। एउटा सानो एउटा रेसिस्टेन्स चाहिँ तपाईँको चाहिँ यो पिभोट पोइन्टले पनि देखाएको छ, जुन चाहिँ 3049 छ। 3049 को आसपासबाट सेलिङ प्रेसर आउँछ भने हामीले प्रफिट बुक गर्न चाहिँ सक्छौँ भनेर चाहिँ हाइड्रो पावर इन्डेक्सले देखाएको छ है। हाइड्रो पावर इन्डेक्सकै अब एचडिएचपिसी मा जाउँ। यो चाहिँ हाई क्याप लो प्राइस को स्टक हो। मैले तपाईँलाई एचडिएचपिसी यो तलको 127-30 को आसपासमा एकदम एकुरेट भइरहेको छ, किन्नु छ भनेर पनि तपाईँलाई जनाएको थिएँ। यदि कसैले किन्नु भएको छ भने 166 चाहिँ तपाईँहरूको यो प्रफिट बुक गर्ने एरिया हो। यसको रेसिस्टेन्सको कुरा गर्नुपर्दाखेरि ठ्याक्क 169 रहेको छ, नजिकै छ, जुन चाहिँ भोलिको दिनमा अगाडि बढेर चाहिँ एउटा सेलिङ प्रेसर आउन सक्ने सम्भावना उत्तिकै छ। 166 भनेको खासै त्यति धेरै टाढाको कुरा होइन। ट्रेन्ड लाइनको कुरा गर्नुपर्दाखेरि यो ट्रेन्ड लाइनमा अगाडि बढेको थियो, यहाँतिर किनेर भने यहाँनिर त प्रफिट बुक गर्न सक्नुहुन्छ। सपोर्टको कुरा गर्नुपर्दाखेरि 128 फेरि पनि सपोर्ट 128 सम्म चाहिँ छ भन्ने देखाएको छ। यद्यपि यसको आधारमा त हामीले चाहिँ एउटा एडजस्टमेन्ट गर्न सकिन्छ सकिन्न। बोलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड 157 छ, 166 169 को क्लोजिङ दिएको छ। यदि तपाईको भोलिको दिनमा चाहिँ 169 सभा भन्दा माथि पुग्छ भने हामीले चाहिँ प्रफिट बुक गर्न गर्नुपर्ने हुन्छ। यदि यो एरियामा प्रफिट बुक गरेन भने फेरि पनि यो 157 आउने सम्भावना चाहिँ छ वा 145-50 को आसपास आउने सम्भावना छ भनेर देखाइरहेको छ है। बुलियन बैंक पसलबाट हेर्नु पर्दाखेरि पोजिटिभ नै छ एचडीएचपीसी है। पिभट पोइन्ट स्ट्यान्डर्डबाट हेर्दाखेरि यो एग्रेसिभमा अगाडि बढेको छ। यसले भोलि जबसम्म हामीले चाहिँ एउटा सेलिङ प्रेसर आउँदैन वा रातो क्यान्डल भरि क्यान्डलको रातो क्यान्डल बन्दैन तबसम्म हामीले स्टिल यसलाई चाहिँ वेट एन्ड वाचको रूपमा हेर्न पर्ने अवस्था देखिन्छ। स्ट्रेचिक आरएसआईको क्रममा 100 पुगिसकेको छ। 100 पुगिसकेपछि यसले सेलिङ प्रेसर दिन्छ। यसमा चाहिँ हामीले तल्लो एरियामा किनेका छौँ भने यो एरियामा त तपाईको 170 को आसपास चाहिँ तपाईले हामीले सेल गर्न सक्नु सम्भावना चाहिँ स्ट्रेचिक आरएसआईलाई पनि देखाएको छ है। अब एमएससीडी को कुरा गर्नुपर्दाखेरि एमएससीडी को तीनवटा सिग्नल लाइन चाहिँ इन्डिकेटर चाहिँ पोजिटिभ एरियामा छन्। एमएससीडी लाइनले सिग्नल लाइनको क्रस देखेर माथि बढेको छ। भोल्युम पनि निकै नै राम्रो आएको छ। हिस्टोग्राम पनि पोजिटिभ एरियामा भएको हुनाले यसलाई पनि हामीले पोजिटिभ मान्न सक्नुहुन्छ। यसको रेजिस्टेन्सको कुरा गर्नुपर्दाखेरि हामीले अघि नै भने 169 लाई तपाईले एकदमै नजिकबाट निहाल्न सक्नुहुन्छ भोलिको बिहिबारको दिनमा। एचडीएचपीसी पछाडी चाहिँ एनएचपीसी एनएचपीसी को कुरा गरौँ। एनएचपीसीमा के छ त मोमेन्टम भनेर चाहिँ यसो एकचोटि हेरौँ होइन। एनएचपीसीमा चाहिँ एउटा आज निकै नै राम्रो वृद्धि दर पछाडि चाहिँ यसको हाई भनेको चाहिँ 184 पुगेको छ। 177 मार्क क्लोजिङ दिएको छ। यसले चाहिँ एउटा सेलिङ प्रेसर दिन खोजेको जस्तो देखिन्छ। सेल आइसकेको जस्तो देखिन्छ। यसको रेजिस्टेन्सको कुरा गर्दा 180 थियो। 180 भन्दा पनि माथि पुगेको छ। यदि यो एरियातिर किनेको छ भने यो एरियातिर तपाईँले प्रफिट गर्न एकदमै बुद्धिमान मान्छु म होइन। अब भोलिको दिनमा चाहिँ 177 भोलिको दिनमा यदि तल आउने क्रममा चाहिँ यसको यो क्यान्डलको चाहिँ मिडल ब्यान्डमा तल क्लोजिङ दिन्छ भने फेरि पनि तपाईँ 154 आउनुसम्म चाहिँ प्रबल छ भनेर देखाइरहेको छ। यदि यो एरियातिर तपाईँले क्लोजिङ के अरे प्रफिट बुक गर्नु भएको छ भने किन्नको लागि तपाईँले 168-165 को आसपास तपाईँले किन्न सक्नुहुन्छ है। यसले चाहिँ त्यो देखाएको छ। बोलिङ्गर ब्यान्डको पसिबिलिटीबाट हेर्नु पर्दाखेरि बोलिङ ब्यान्डलाई मिडल अप्पर ब्यान्डलाई चाहिँ यसले छोडिसकेको छ। जबसम्म यो अप्पर ब्यान्डको चाहिँ ब्रेकडाउन चाहिँ तल झर्दैन तबसम्म हामीले स्टिल वेट एन्ड वाचको रूपमा हेर्न सक्छौँ। यो एरियातिर हामीले बेचेको छैन भने यो एरियातिर हामीले चाहिँ 170 को आसपास चाहिँ तपाईले चाहिँ स्टिल वेट एन्ड वाचको रूपमा हेर्नुपर्छ। भोलि यदि 170 को आसपास आउँछ वा बोलिङ ब्यान्डको अप्पर ब्यान्डसम्म आउन सक्छ भने तपाईले स्टिल यसलाई बाई गर्न चाहिँ सक्नुहुनेछ। यो चाहिँ बोलिङ ब्यान्डको अप्पर ब्यान्ड हो। यसले चाहिँ के देखाएको छ भन्दाखेरि स्टिल आज रातो क्यान्डल बने पनि केही करेक्सन आए पनि -2 के अरे हिजोको भन्दा चाहिँ +2 अङ्कले वृद्धि भएको छ। तर क्यान्डल चाहिँ रातो भएको छ। ओपनिङ यसको कति 178 थियो। हिजोको क्लोजिङ कति थियो त भन्दाखेरि 175। ओपनिङ आज 178 बाट भएको हुनाले आजको क्लोजिङ चाहिँ 170 मा भएको होइन। आजको अपडेट भन्दा आज तल आएर क्लोजिङ दिएको रातो क्यान्डल बनेको हो। तर हिजोको भन्दा आज चाहिँ 2 अङ्कको वृद्धि दर चाहिँ यसमा देख्न सकिन्छ। रातो क्यान्डल हुनेबित्तिकै आत्तिने भन्ने कुरा हुन्न। यसलाई हामीले थप यसलाई एनालाइसिस गरेर चाहिँ अगाडि बढ्न सक्छौँ है। बोलिङ्गर ब्यान्डले के देखाएको छ भन्दा स्टिल पोजिटिभ पनि देखाएको छ। अब आरएसआईको कुरा गर्नु पर्दाखेरि 83 बिन्दुमा पुगेको छ। यसले ओभरबोट एरियामा पुगिसकेको भनेर देखाएको छ आरएसआईले पनि होइन। एमएससीडी कुरा गर्नु पर्दाखेरि एमएससीडी लाइन पनि पोजिटिभ एरियामा छ। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ। सिग्नल लाइन पनि पोजिटिभ। यसले स्टिल पोजिटिभ मुभमेन्ट देखाएको छ। स्ट्रेचिक आरएसआईको कुरा गर्नु पर्दाखेरि 100 सम्म पुगिसकेको छ। स्टिल यसले सेल आउन सक्छ सम्भावना चाहिँ छ भनेर देखाएको छ। यदि यो एरियातिर चाहिँ किनेको थियो भने यो एरियामा बेच्नु चाहिँ एकदम बुद्धिमान मान्छु। भोलि यदि त्यो 170 को आसपास आउँछ भने यो एरियातिर बेरेको मान्छेले चाहिँ पार्सली बाई गर्न फेरि पनि सक्नुहुन्छ। एभरेजमा रूपमा चाहिँ यो चाहिँ माथि बढेको छ। एनएचपीसीको मुभमेन्ट के छ त भन्दाखेरि स्टिल एकदमै राम्रो छ। अब डेभलपमेन्ट ब्याङ्कको एनएचपीसीतिर जाउँ। नारायण डेभलपमेन्ट ब्याङ्कमा जाउँ। नारायण डेभलपमेन्ट ब्याङ्कले के देखाएको छ भन्दाखेरि आज +2 अङ्कको वृद्धि आएको छ। हिजोको क्लोजिङ चाहिँ 32 अङ्कको वृद्धि थियो। हिजो क्लोजिङ 597 थियो भने आज तपाईँको क्लोजिङ कतिमा छ त 600 मा तपाईँको 2 अङ्कको वृद्धि आएको छ। यसमा चाहिँ एनएचपीसी चाहिँ यो चाहिँ एकदमै एउटा एकुमुलेट एरियामा बढेको छ। ट्रेन लाइनको कुरा गर्नु पर्दाखेरि यो ट्रेन लाइन अगाडि बढेको छ। यो यहाँ पुग्छ भने तपाईँले चाहिँ सेल गर्न सक्नुहुन्छ। 627 को एरिया होइन। तपाईँले चाहिँ यो एरियातिर किन्नु भएको छ। यो एरियातिर किन्नु भएको छ माथि नै गएर बेच्नु तपाईले वेट एन्ड लसको रूपमा हेर्न पर्ने हुन्छ। रेजिस्टेन्सको कुरा गर्नु पर्दाखेरि पहिलो रेजिस्टेन्स 605 रहेको थियो। 600 मा क्लोजिङ देख्छ। भोलि 605 भन्दा माथि चाहिँ क्लोजिङ दिन्छ भने 670 हामीले चाहिँ रेजिस्टेन्सको चाहिँ रूपमा चाहिँ हामीले सक्छौँ होइन। जुन चाहिँ तपाईको यो 30 मे 2024 को हाई इन्टरडेको हाई मान्न पर्ने हुन्छ। 670 यसको निकै नजिकैको रेजिस्टेन्स छ। 670 पुग्नलाई चाहिँ 605 भन्दा माथि चाहिँ क्लोजिङले चाहिँ 1-2 दिन दिनै पर्ने हुन्छ। सपोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि तल झरेको खण्डमा चाहिँ 545 एरिया देखाएको छ। यदि 545 सम्म चाहिँ आउन सक्दैन। यो एरियासम्म चाहिँ 564-70 को आसपास चाहिँ फेरि पनि आउन सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। जुन चाहिँ तपाईँको यो 16 जुलाई 2024 को क्यान्डलको लो बिन्दु हो। कति हो त भन्दाखेरि 565 यसले देखाएको छ भने 570 80 को आसपास चाहिँ फेरि पनि यो 20 पोइन्टको गिरावट आयो भने हामीले किन्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है। बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड हुन्छ 607 रहेको छ, 607 भन्दा माथि बढ्न सकेको छ, क्लोजिङ दिन सकेको छ। यदि यसले 607 भन्दा माथि क्लोजिङ दिन्छ भने भोलिको दिनमा हामीले चाहिँ यसलाई चाहिँ एकदमै एउटा राम्रो मोमेन्टम आउन सक्छ। मतलब 6 डेभलपमेन्ट ब्यान्डको यानी न्यारो डेभलपमेन्ट ब्यान्डमा चाहिँ भने चाहिँ हामीले भन्न सक्छौँ स्टिल यसलाई चाहिँ के के केमा राख्न सक्छौँ हामीले वाच लिस्टमा हामीले राख्न सक्छौँ। पेपर पोइन्टको कुरा गर्नु पर्दाखेरि पी लाइन रेसिस्टेन्ट 1 भनेको चाहिँ 608, 608 पछाडि रेसिस्टेन्ट 2 भनेको चाहिँ 681 यसको रहेको छ। निकै नै राम्रो एग्रेसिभमा अगाडि बढ्न सक्छ भने चाहिँ प्रबल छ भने पेपर पनि देखाएको छ। अब एमएसडी को लाइन को कुरा गर्नु पर्दाखेरि एमएसडी लाइन के छ त भन्दा भर्खर यसले पोजिटिभ सिग्नल नेगेटिभबाट चाहिँ पोजिटिभ सिग्नल दिएको छ। यसले चाहिँ एमएसडी लाइनले सिग्नल लाइनले चाहिँ क्रस ओभर दिइसकेको छ। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छन्, निकै नै राम्रो मोमेन्टम यसले तीनवटा इन्डिकेटर देखाइरहेको छ है। आरएसआई को कुरा गर्नु पर्दाखेरि चाहिँ आरएसआई चाहिँ 62 मा चाहिँ एकदमै राम्रो मोमेन्टम यसले क्रिएट गर्न खोजेको देखिन्छ। 62 भनेको बाइङ एरिया हो हैन, 50 देखि माथि चाहिँ बाइङ एरिया हुन्छ। अब तपाईको स्ट्याटिक आरएसआई कुरा गर्नु 77 एकदमै राम्रो यसले पनि इन्डिकेट गरिरहेको छ। नारायण डेभलपमेन्ट चाहिँ भोलिको लागि एकदम राम्रो हुन्छ। यदि यो 600 को आसपास तपाईले 580 को आसपास तपाईले किन्नु भएको छ, यदि वा 533 को आसपास तपाईले किन्नु भएको छ भने बेच्नको लागि चाहिँ हामीले चाहिँ यो एरिया चाहिँ एकदम बेटर हुन्छ, जुन चाहिँ 670 को आसपास चाहिँ हामीले बेच्नको लागि चाहिँ बेटर हुन्छ भने हामीले भन्न सक्छौं। नारायण डेभलपमेन्ट चाहिँ एकदमै एग्रेसिभमा चाहिँ अगाडि बढ्न खोजेको जस्तो देखिन्छ है। बुलिङ्गर ब्यान्डले पनि त्यही देखाउँछ। अब केआरबिएल कर्नल डेभलपमेन्ट बैंक केआरबिएल को एउटा सानो छोटो मिठो एनालाइसिस गरौँ। आज चाहिँ +11 अंकको वृद्धि आएको छ, 521 मा क्लोजिङ दिएको रहेछ हैन। यसको चाहिँ मोमेन्टम कस्तो छ त भन्दाखेरि यसको रेसिस्टेन्टको एरियाको कुरा गर्नु पर्दाखेरि अब फिबोनाची रिट्रेसमेन्ट लगाएर कुरा गरौँ हैन। फिबोनाचीबाट लगाएर हेर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ अबको टार्गेट कति छ त भन्दाखेरि ठ्याक्कै तपाईको यही नै हुन्छ भनेर चाहिँ हामीले भन्न सकिन्न। यसको रेसिस्टेन्सको कुरा गर्नु पर्दाखेरि 573 सम्म हामी पुग्न सक्छौं भने चाहिँ छ। यदि भोलि यहाँबाट चाहिँ के एउटा सानो एउटा करेक्सन आउँछ भने त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्छौं। फिबोनाची रिट्रेसमेन्टले चाहिँ यसको नजिकको रेसिस्टेन्सको 573 देखाएको छ। यसलाई चाहिँ हामीले वाचको रूपमा चाहिँ हामीले हेर्न सक्नुपर्छ। ट्रेन्ड लाइनको कुरा गर्नु पर्दाखेरि यो ट्रेन्ड लाइनमा अगाडि बढेको छ। यहाँ चाहिँ निकै नै एउटा राम्रो एक्युमुलेट भइरहेको अवस्थामा थियो, निकै नै राम्रो एक्युमुलेट भइरहेको अवस्थामा माथि बढ्ने क्रममा छ। यसले चाहिँ पोजिटिभ देखाएको छ। सपोर्टको कुरा गर्नुपर्दा 438, हालाकि यो 438 मा आउनसम्म चाहिँ एकदम न्यून छ। बोलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट एनालाइसिस गर्नु पर्दाखेरि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड 523 लाई छोडेर चाहिँ तल झरेको छ। यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट दिन खोजेको जस्तो देखिन्छ हैन। यदि भोलिको दिनमा अलिकति झरेर तल आउँछ भने चाहिँ हामीले यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। 480 देखिको 500 को एरिया चाहिँ हामीले बाइङको रूपमा चाहिँ हामीले यसलाई हेर्न पर्ने हुन्छ है। बुलिङ्गर ब्यान्डले पनि पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। पिभट पोइन्टको स्ट्यान्डर्डबाट के देखिन्छ त भन्दाखेरि रेसिस्टेन्ट 2 507 रहेको थियो, 521 मा क्लोजिङ दिएको छ। रेसिस्टेन्ट 3 536, 536 मा हामीले चाहिँ यसलाई स्टिल वेट जोनर्सको रूपमा चाहिँ हेर्न पर्ने हुन्छ। 564 यसको चाहिँ रेसिस्टेन्ट 4 छ, 564 सम्म पुग्नेसम्म चाहिँ एकदम प्रबल छ। किन भन्दाखेरि सम्पूर्ण सेक्टर चाहिँ एकदम एग्रेसिभमा अगाडि गएको हुनाले मैले यसलाई चाहिँ अलिकति अगाडिको यात्रासम्म पुग्नेसम्म चाहिँ छ भनेर चाहिँ भनेको। आरएसआई को कुरा गर्नु पर्दाखेरि 7071 रहेको छ, यो पनि पोजिटिभ छ। आरएसआई पनि एमएसडी को कुरा गर्नु पर्दाखेरि पोजिटिभ एरियामा छन्। तीनवटा हिस्टोग्रामहरु चाहिँ के इन्डिकेटरहरु चाहिँ पोजिटिभ एरियामा हुन्छ। यसले पनि पोजिटिभ इन्डिकेट गरेको छ। स्ट्याटिक आरएसआई को कुरा गर्नु पर्दाखेरि चाहिँ 68.43 47 चाहिँ यसको चाहिँ एमएसडी लाइन छ, सिग्नल लाइन। स्ट्याटिक आरएसआईको कुरा गर्नु पर्दा यो पनि एकदमै एग्रेसिभमा अगाडि बढ्न सक्छ। 68 भनेको एकदम राम्रो हो। 50 देखि माथि हामीले चाहिँ बाइङ अपर्च्युनिटीमा चाहिँ हेर्न पर्ने हुन्छ भने 80 देखि माथि ओभरबट र 20 देखि मुनि चाहिँ ओभर सेल एरियामा पुगेको भनेर चाहिँ हामीले बुझ्न सक्छौं। समग्र रूपमा के देखे त भन्दाखेरि नेप्से पनि पोजिटिभ, हाइड पावर इन्डेक्स चाहिँ पोजिटिभ र बुलिङ्गर के तपाईको चाहिँ डेभलपमेन्ट ब्याङ्कको दुईटा स्टक पनि पोजिटिभ, जुन चाहिँ नारायण ब्याङ्क र कर्णाली विकास ब्याङ्कको मैले एज एप्सन गरे। यो भिडियो नि बिल्कुलै तपाईहरुलाई एजुकेसन पर्पजको लागि मात्र बनाएको हो। यसको आधारमा ट्रेड नगर्नु हुन बिना गर्दछु। यदि ट्रेड गर्नुहुन्छ भने त्यसको रिस्क र रिवार्डको जिम्मा चाहिँ तपाईहरु स्वयं आफै हुनुहुन्छ हैन। यो बनाएको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत जनाउनु होला। मेरो च्यानललाई माया गर्नु होला, सब्स्क्राइब गरिदिनु होला हैन। तपाईहरुले हेर्नुहुन्छ, माया गर्नुहुन्छ र मैले पनि केही कुरा सिक्न पाउँछु र तपाईहरुलाई केही कुरा सिक्न पाउँछु। जबसम्म दुवै हातको जोडेर चाहिँ ताली बज्दैन तबसम्म चाहिँ राम्रो एउटा चाहिँ आवाज निस्कदैन। त्यही भएर चाहिँ मैले भिडियो बनाउँछु, तपाईहरुले हेर्नुहुन्छ, त्यसलाई चाहिँ एउटा एजुकेसनको रूपमा तपाईले लिन सक्नुहुन्छ, रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ। यसको आधारमा तपाईले ट्रेड नगर्नु बिना अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। धन्यवाद।